नमस्ते साथीहरु, म सरोज। आज चाहिँ हाम्रो फोर्थ भिडियो एक्सप्लेनेसन अफ ब्लगर ड्याशबोर्ड। ब्लगरको ड्याशबोर्ड भने जे हो हैन नर्मली। अनि अहिलेको चाहिँ नयाँ ट्राई न्यू दिस ब्लगर, नयाँ ब्लगरको ड्याशबोर्ड आछ। खासै फरक त छैन, सेम हो अलिअलि। मात्र फरक हो। मलाई चाहिँ क्लासिकै मन पर्ने भएर म क्लासिकै एक्सप्लेन गर्न गइरहेको छु। अनि यो चाहिँ हामीले अघि लास्ट भिडियोमा हामीले ब्लग बनाइसकेका थियौँ, ब्लगमा वेबसाइट ब्लगरमा। अनि हाम्रो वेबसाइट चाहिँ लन्च भइसकेको छ। अहिले हामीसँग पोस्ट कुनै पनि छैन, त्यही भएर यस्तो देखाइरहेको छ, खाली देखाइरहेको छ। पोस्ट हालेपछि यहाँनिर पोस्टहरू देखाउँछ। अनि यो चाहिँ पोस्ट लेख्ने ठाउँ भयो, क्रिएट न्यू पोस्ट। अरू यहाँनिर एड पोस्ट भनेर चाहिँ अनि हामीले पोस्ट लेख्न सक्छौँ। अनि स्ट्याटस भनेको चाहिँ तपाईँको पोस्टमा कति भ्युजहरू आइरहेको छ, कहाँबाट आइरहेको छ भन्ने कुरा थाहा हुन्छ। कुन चाहिँ पोस्ट चाहिँ ऱ्याङ्क भइरहेको छ, कुन चाहिँ पेज चाहिँ टपमा छ, यहाँ हेरेर मिल्छ। अनि ट्राफिक सोर्स भने चाहिँ कहाँबाट ट्राफिक तपाईँको भ्युजहरू चाहिँ कहाँबाट आइरहेको छ थाहा हुन्छ। कुनै युआरएलबाट रिफर भएर आइरहेको कि, अनि रिफरिङ साइटहरूबाट आइरहेको कि, अनि किबोर्ड राख्नु भएको थियो नि, जुन किबोर्ड राख्दाखेरि त्यो किबोर्डबाट आइरहेको कि थाहा हुन्छ। अनि अडियन्स भनेको चाहिँ कुन कुन कन्ट्रीबाट भ्युजहरू आइरहेको छ भन्ने कुरा थाहा हुन्छ। अनि कमेन्ट भनेको चाहिँ तपाईँको पोस्टमा कसैले कमेन्ट लेख्छ भने यहाँनिर देखाउँछ। तपाईँको ब्लगमा पोस्टमा पनि पब्लिस हुन्छ, प्लस यहाँ पनि देखाइरहेको हुन्छ कुन चाहिँ टपमा छ, भर्खर लेटेस्ट कमेन्टहरू चाहिँ आइरहेको हुन्छ। अनि कुनै नचाहिने कमेन्ट आयो भने चाहिँ स्प्याम फोल्डरमा राखिदिन सक्छ, रिमुभ गरिदिन सक्छौँ हामीले। अनि अर्निङ्स भनेको चाहिँ गुगल एडसेन्सले एप्रुभ गरिसकेपछि चाहिँ अनि यहाँनिर तपाईँलाई कहाँ सो एड सो गर्ने कि नगर्ने भनेर अप्सनहरू हुन्छ। अनि कहाँ राख्ने त्यस्तो अप्सनहरू यहाँ दिइरहेको हुन्छ। अनि पेजेस भनेको चाहिँ हाम्रो यहाँ वेबसाइट बनिसकेपछि यहाँ होम, कन्ट्याक्ट त्यस्तो पेजेसहरू हुन्छ नि, हो त्यो हो। अनि यो चाहिँ हामी नेक्स्ट भिडियोमा क्रिएट गर्न सिक्छौँ। अनि लेआउट भनेको चाहिँ हाम्रो ब्लगरको लेआउट, पहिला सुरु लोगो, नाम या लोगो, अनि त्यसपछि साइड बार, अनि यता सर्च बार, अनि हेडर, अनि बटम साइड बारको अलि तल चाहिँ अनि ब्लग आर्चिभ लेबल भयो, रिपोर्ट युज भयो, अनि इमेलबाट फलो गर्ने भयो। अनि यहाँनिर पेज लिस्टमा चाहिँ पेजेसहरू यहाँनिर एड गर्न चाहिँ काट्दिएको हुनुपर्छ, अहिले देखाएको छैन, सो गरेको छैन। अनि पेज बडीमा चाहिँ फेचर पोस्ट टपमा, अनि ब्लग पोस्ट, अनि पपुलर पोस्ट, फोटो फाइनली। अनि थिम हामीले अघि थिम चुज गरेको थियौँ, त्यही हो, त्यही थिम हो। हामीले यसलाई चेन्ज पनि गर्न सक्छौँ, चेन्ज पनि गर्छौँ नेक्स्ट भिडियोहरूमा। सेटिङमा चाहिँ टाइटल मैले चेन्ज गर्न मिल्छ भने चाहिँ यहाँ चेन्ज गर्न मिल्छ यसरी। अब मेरो चाहिँ त्यही हो टाइटल। अनि डिस्क्रिप्सन अब तपाईँको ब्लग के को बारेमा छ, मेरो चाहिँ रिभ्युअर भएर तपाईँले चाहिँ जे पनि राख्न सक्नुहुन्छ। तपाईँको ब्लगको बारेमा नि लेख्ने हो, म्याक्सिमम् 500 क्यारेक्टर छ। अनि पाइरेसी भनेको चाहिँ गुगलमा देखिने कि नदेखाउने, तर हामी देखाउने हो, त्यतिकै छोडिदिनुहोस्। अनि ब्लग एड्रेस भनेको चाहिँ तपाईँको यो एड्रेस अघि हामीले लेखाएको थियौँ नि एड्रेस, त्यही एड्रेस हो। वेबसाइटको लिङ्क भनौँ न, त्यसलाई चाहिँ कस्टम डोमेनले रिप्लेस पनि गर्न सकिन्छ यहाँनिर गएर। नेक्स्ट भिडियोहरूमा त्यो पनि म सिकाउने छु। अनि HTTPS रिडाइरेक्ट भनेको चाहिँ हाम्रो HTTPमा भएको वेबसाइटले चाहिँ HTTPSमा रिडाइरेक्ट गर्ने काम गर्छ त्यसले चाहिँ। अथर भनेको तपाईँसँग अरू पनि काम गर्दैन हुन्छ, लेख्ने मान्छे हुनुहुन्छ नि, यहाँनिर अथरहरूलाई एड गर्न सक्नुहुन्छ। अनि ब्लग रिडर्स भने चाहिँ कसले रिड गर्न सक्छ, पब्लिकलाई डिफल्टै छोडिदिनुहोस्। पोस्ट कमेन्ट एन्ड सेयरिङमा जानुहोस्। अनि मेन पेजमा कतिवटा पोस्ट देखाउने त भन्दाखेरि मैले चाहिँ 9वटा राखिदिएँ। अनि पोस्टको टेम्प्लेटलाई त्यतिकै छोडिदिनुहोस्। अनि सोकेस इमेज विथ लाइट बक्स, अब जस्तै कि इमेज क्लिक गर्दाखेरि जुम इन भएर देखाउँछ, यो यस गर्दाखेरि चाहिँ, अनि नो गर्दाखेरि चाहिँ देखाउँदैन, त्यसलाई त्यतिकै छोडिदिनुहोस्। अनि कमेन्ट्स इमेजमै राख्नु लोकेसन। अनि हु क्यान कमेन्ट मैले चाहिँ एनी वानमा राखिदिएँ। कमेन्ट मोडरेसन नेभर,
अब कसैले कमेन्ट गर्यो अनि तपाईलाई पहिला सुरु आउँछ यस अलवेज गर्नुभयो भने तपाईलाई आउँछ पहिला त्यो पोस्टमा राख्ने नराख्ने भनेर अनि तपाईले एप्रुभ गरेपछि मात्र पोस्टमा जान्छ अलवेज गर्दाखेरि छ अनि यसलाई चाहिँ मैले नेभरै गर्दै अनि यो वर्ड भेरिफिकेसन भनेको चाहिँ अब कमेन्ट राख्दाखेरि आई एम नट रोबोट भनेर आउँछ नि त्यो कहिलेकाहीँ हो त्यही हो अनि यसले चाहिँ तपाईहरुको कमेन्ट स्प्यामिङ हुनबाट बचाउँछ अनि कमेन्ट फ्रम मेसेजलाई त्यसले छोडिदिन्छ अनि लास्टमा फाइनली यहाँ सेभ सेटिङ छ सेभ सेटिङमा क्लिक गर्नुस् सेभ सक्सेसफुली अनि इमेलमा जानुस् अनि यसलाई त्यति डिफल्ट छोडिदिनु पोस्टिङ युजिङ इमेललाई अनि कमेन्ट नोटिफिकेसन त कसैले कमेन्ट गर्यो भने तपाईको इमेलमा मेसेज आउँछ यो राख्दाखेरि अरु पनि एड गर्न सक्नुहुन्छ यसलाई डिफल्ट छोडिदिनु यसलाई छोडिदिनुस् अनि ल्याङ्ग्वेज एन्ड फर्मेटिङमा जानुस् ल्याङ्ग्वेज चाहिँ मैले इंग्लिश राखेको छु अनि ट्रान्सलेसनलाई चाहिँ डिसेबल गराएको छु किनकि मेरो पोस्टहरु इंग्लिशमै हुन्छ त्यही भएर अनि टाइम जोन चाहिँ अब काठमाडौँ राखेको छु तपाईहरु काठमाडौँ राख्न सक्नुहुन्छ आफ्नो जुन ठाउँ हो त्यही नेपाल भएपछि काठमाडौँ नै हुन्छ यहाँ अरु चाहिँ हुँदैन काठमाडौँ त्यति छोडिदिउँ अनि फर्मेट कसरी डेट हेडर फर्मेट भनेपछि तपाईले पोस्ट लेखेपछि त्यहाँनेरि कहिले पोस्ट पब्लिश गरेको पोस्टको फर्मेट कस्तो हुन्छ भनेर देखाउने अहिले चाहिँ यसलाई डिफल्टै छोडिदिनुस् यसलाई डिफल्टै छोडिदिनुस् सबै डिफल्ट छोडिदिनुस् अनि सर्च प्रिफरेन्समा चाहिँ यो चाहिँ म एसईओमा सिकाउन जाँदैछु अहिले त्यतिकै छोडिदिनु लिभ गरिदिनुस् अदर्समा अब तपाईले पहिलेदेखि ब्लगरमा कन्टेन्ट थियो अनि त्यसलाई त्यसमा इम्पोर्ट गर्न चाहनुहुन्छ नि इम्पोर्ट गर्न सक्नुहुन्छ डाइरेक्ट अनि यो ब्लग मन परेन के सेटिङ बिग्रियो थीम सिम बिग्रियो केही भयो भने डिलिट ब्लग गर्न सक्नुहुन्छ अनि साइड फिड यसलाई फुल गरिदिनु डिफल्ट छोडिदिनु सबै डिफल्ट छोडिदिनु तपाईको एडल्ट कन्टेन्ट त हैन सबैलाई डिफल्ट छोडिदिनुस् अनि युजर सेटिङमा चाहिँ अब तपाईले आफ्नो प्रोफाइल एडिट गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ मेरो चाहिँ गुगल प्लस को थियो यसमा चाहिँ कनेक्ट रहन्छ गुगल प्लस हुन्थेन गुगल प्लस को अकाउन्ट भए गुगल प्लस को अप्सन आउँथ्यो त्यही प्रोफाइल बस्थ्यो तर तपाईले यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ आफ्नो अघि बनाएको प्रोफाइल अघि लेखेको नि डिस्प्ले नेम सर्च गर्ने प्रोफाइलमा राख्नु थियो मेलमा क्लिक गरे होम पेज युआरएल त्यही अघि हामी चाहिँ यहीँको होम पेज युआरएल पनि राख्न सक्नुहुन्छ अथवा अरु कुनै वेबसाइट छ भने त्यो पनि राख्न सक्नुहुन्छ सिटी टाउन गरिदिनुस् रिजन स्टेट 3 हाम्रो नेपाल पिएल नेपाल यो भर्दा नि हुन्छ नभर्दा नि हुन्छ मैले चाहिँ त्यति छोड्दै सेभ प्रोफाइल गरेर अपडेट भयो अनि रिडिङ लिस्ट भनेको अलिअलि यहाँ टिप्सहरु दिइरा हुन्छ न्यूजहरु हेल्प एन्ड फिडब्याक केही हेल्प चाहियो केही कुरा आएन भने यहाँ सर्च गरेर पनि गुगलकै पोस्टहरु आर्टिकलहरु हुन्छ त्यहीबाट आर्टिकलबाट पनि सिक्न सक्नुहुन्छ अनि फिडब्याक केही कुरा तपाईलाई थप्नु लाग्यो केही प्रब्लम हुनुहुन्छ नि फिडब्याक पनि सेन्ड गर्न सक्नुहुन्छ यति नै हो यो नयाँ ब्लगरको ड्याशबोर्ड भइहाल्यो अरु त केही छैन हाम्रो फोर्थ भिडियो पनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ पनि सिद्धियो गाइस अर्को भिडियोमा भेटौँ